नमस्ते कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा सबैलाई स्वागत गर्दछु म सुनिता डङ्गोल कार्यक्रम हरेक शनिबार दिउँसो चार पच्चिसमा आउने गर्दछ र हामी हरेक शनिबार थुप्रै साथीहरूसँग कुराकानी गर्ने गर्छौँ अनि साथीहरूको जर्नीको कुराकानी पनि गर्ने गर्छौँ र त्यही क्रममा आज पनि धेरै साथीहरू स्टुडियोमा आइसक्नु भएको छ उहाँहरूसँग हामी कुराकानी गर्ने र सँगसँगै केही साथीहरूले पनि प्रश्न पनि गर्नुहुनेछ सो आज एज अ प्यानलिस्ट चाहिँ okay. so, को को हुनुहुन्छ स्टुडियोमा अनि त्यसै गरी हाम्रा क्वेसनसहित आउनुहुने साथीहरू को को हुनुहुन्छ जानकारीको लागि नमस्ते मेरो नाम चाहिँ निशा ढुङ्गाना हो म एमएल एकाडेमीको कक्षा सातमा अध्ययन गर्छु मेरो एम चाहिँ सक्सेसफुल डक्टर हुनु हो भने मलाई रिडिङ राइटिङ सिङ्गिङ लिस्निङ म्युजिक एङ्करिङ र एक्टिङमा पनि इन्ट्रेस्ट छ थ्याङ्क यू थ्याङ्क यू जेनिसा त्यसै गरी अर्को साथले पनि आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न त नमस्ते मेरो नाम कृतिका थापा हो म एमएल एकाडेमी इन्टरनेसनलको कक्षा दसमा अध्ययनरत छात्रा हुँ मेरो हबी भनेको रिडिङ राइटिङ ड्रइङ आदि इत्यादि हो भने मेरो एम भनेको चाहिँ सिभिल इन्जिनियर बन्नु हो मैले अहिलेसम्म जितेको ऊ जितेको त्यो भनेको चाहिँ एमनेस्ट इन्टरनेसनलले म ग्रेड सेभेनमा हुँदाखेरि आर्ट कम्पिटिसन गराएको थियो स्वतन्त्र वास्तव भवनै मेरो अधिकार भन्ने टपिकमा अनि त्यसमा म थर्ड आएको थिएँ त्यसै गरी म कक्षा नौमै हुँदाखेरि एउटा स्पिच कम्पिटिसन भएको थियो एउटा अनि दुवै स्पिच कम्पिटिसन भएको थियो एउटा एमनेस्ट इन्टरनेसनलले गराएकोमा म फर्स्ट आएको थिएँ अर्को काठमाडौँ महानगरपालिकाभरि भएकोमा चाहिँ म थर्ड आएको थिएँ ओके कङ्ग्रेचुलेसन्स अब कुराकानी सुरु गरौँ जेन्साबाट है त जेन्सालाई पनि एमसी गर्नु मनपर्छ बोल्नु मनपर्छ एक्टिङ गर्नु मनपर्छ पढ्न पनि मनपर्छ होइन र फुर्सदको समयमा यो सबै कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ फुर्सदको समयमा म एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि इन्भल्भ गर हुने गर्छु म फुर्सदको समयमा स्टोरिजहरू लेख्ने गर्दछु अनि साथसाथै एक्टिङ्सहरू पनि मिररमा हेरेर प्र्याक्टिस गरिरहेको हुन्छु अनि मलाई मोडलिङमा पनि इन्ट्रेस्ट छ त्यसैले ऐनामा हेर्दै मोडल मोडलिङ पनि गरिरहेको हुन्छु ओके okay. मोडलिङमा चाहिँ किन इन्ट्रेस्ट लाग्यो नि मोडलिङमा चाहिँ अब 2018 को मिस नेपाल हेरेपछि चाहिँ मलाई पनि हल्का इन्ट्रेस्ट लाग्न थाल्यो मोर्लिङमा ओके okay, भनेपछि भोलि वर्ष मिस नेपालमा जान्छु भन्ने पनि सोध्छ त्यसै गरी अर्को साथीसँग पनि कुरा गरौँ होइन थुप्रै पोइन्ट कम्पिटिसन ड्रइङ कम्पिटिसनमा पनि जानु भएको छ अनि पढाइमा पनि एकदमै राम्रो हुनुहुन्छ है आफ्नो पढाइमा कस्तो हुनुहुन्छ मलाई त थाहा छ साथीहरूलाई भनिदिनुहोस् न म चाहिँ यो फर्स्ट सेकेन्ड थर्डभित्र पढ्न थालेको भनेको चाहिँ ग्रेड युकेजीदेखि हो युकेजीको पनि म फर्स्ट टर्म सेकेन्ड टर्ममा त केही पनि भएन अनि त्यस पछाडि म फाइनल एक्जामको रिजल्टको दिन चाहिँ म मामा घरमै थिएँ अनि मम्मीहरूले फोन गरेर भन्नुभयो कि मेरो के अरे फर्स्ट भएछ छोरी ल कङ्ग्रेचुलेसन नाइन्टी नाइन पर्सेन्ट आएको छ भनेर अनि त्यति बेलादेखि सुरु भएको अनि ग्रेड फोरमा गएर अलिकति बिग्रेको थियो अनि त्यस पछाडि म अहिले फर्स्टको फर्स्ट नै आइरहेको छु ओके भनेपछि टाइम फर्स्ट नै होइन यो पढाइमा त अब यसरी टाइम फर्स्ट हुनु भनेको त एकदम गाह्रो कुरा हो नि है त्यसको लागि त एकदम परिश्रम गर्नु पऱ्यो जहिले पनि उत्तिकै मेहनत गरिराख्नु पऱ्यो होइन त्यो कसरी ब्यालेन्स गर्नुहुन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि क्लासमा टिचरले पढाएको बेला ध्यान दिएर सुन्दाखेरि त्यो कतिपय कुराहरू दिमागभित्र mm. छिरिसकेको हुन्छ अनि घर गएर एकपल्ट रिभाइज गर्नेबित्तिकै सबै दिमागभित्र छिरिसकेँ अनि त्यस पछाडि आज क्लासमा के गराउनु भयो अनि घरमा जाने बित्तिकै म सधैँ होमवर्क गर्छु अनि त्यस पछाडि होमवर्क गरेपछि क्लासमा के पढाउनु भयो होमवर्कमा के दिनु भएको छ त्यो सधैँ रिभाइज गरेपछि अनि त्यस्तो खासै रट्टा मारेर पढ्नु चाहिँ पर्दैन ओके भनेपछि क्लासमा ध्यान दिनु पऱ्यो पहिलो कुरा त त्यसपछि घरमा गएर एकचोटि सट्ट रिभाइज गर्ने के पढेको छ भने हेर्ने त्यति हेऱ्यो भने चाहिँ मजाले सकिन्छ धेरै रट्टा मार्नु पर्दैन है जहाँजको समयमा प्रेसर हुन्छ कि हुँदैन जहाँको समयमा पनि त्यस्तो त्यो सधैँ पढिराखेको भएर त्यस्तो खासै धेरै प्रेसर त हुँदैन तर अलिअलि त्यो एक धेरै टपिक एकैचोटि पर्ने हुँदा चाहिँ हल्का गाह्रै हुन्छ त्यसै गरी okay. जेन्चियाको पनि कुरा गरौँ है पढ्न कतिको मनपर्छ जेन्सालाई पढ्न जेन त एकदमै इन्ट्रेस्ट लाग्छ म पनि नर्सरीदेखि नै अहिलेसम्म फर्स्ट फर्स्ट नै आइरहेको हुँदाखेरि चाहिँ त्यति गाह्रो लाग्दैन पढ्न चाहिँ पढाइको लागि कति समय दिनुहुन्छ दिनभरिमा पढाइ पढाइबाहेक स्कुल बाहेक स्कुलबाट आइसकेपछि ड्रेसहरू चेन्ज खाजासाजा खाइसकेपछि चाहिँ होमवर्क गर्दाखेरि पनि रि एकदमै ध्यान दिएर रिभाइज गर्दै होमवर्क गर्ने अनि त्यस पछाडि बिहान उठे छिटै उठेर टाइम दिँदा होमवर्कहरू गरेर छिटै उठेर पढ्न थाल्दाखेरि पनि सकिन्छ सकिन्छ ओके ल ठिक छ अब त्यसै गरी अर्को साथीसँग पनि कुरा गरौँ जस्तो पढाइको कुरा त छँदैछ होइन पढाइमा त एकदम राम्रो हुनुहुन्छ तपाईँ सानैदेखि र अहिलेसम्म पनि घरमा कसैले पढ पढ भनिराख्नुपर्छ पर्दैन घरमा म सानो हुँदाखेरि चाहिँ मेरो दिदीले पढ पढ भनेर भन्नुहुन्थ्यो <laughs> अनि त्यसपछि सानो हुँदा त बुद्धि नहुने नि uh -huh. त अब त्यो पढ्नुपर्छ ठुलो मान्छे बढ्नुपर्छ भन्ने अनि uh -huh. त्यस पछाडि अहिले ठुलो हुँदै आएपछि चाहिँ हल्का आफैले पनि पढ्नुपर्छ के गर्नुपर्छ जस्तो लागेर अनि अहिले चाहिँ uh त्यस्तो -huh. कसैले पनि घर गर्नुहुन्न भने चाहिँ अहिले चाहिँ कसैले क गर्नु पर्दैन आफै हेरेर आफ्नो समयअनुसार पढ्नुहुन्छ है त्यो बाहेक अब कतिजनालाई चाहिँ पढ्न मनपर्ने तर एक्स्ट्रा एक्टिभिटिजहरू खासै नमनपर्ने हुन्छ होइन तर तपाईँ त दुइटैमा राम्रो है एक्स्ट्रा एक्टिभिटिजमा पनि राम्रो पढाइमा पनि राम्रो एक्स्ट्रा एक्टिभिटिजहरू स्पेसली स्पिचमा ड्रइङमा मन लाग्छ एकदमै भन्नुभएको छ होइन अनि त्यो चाहिँ कसरी इन्ट्रेस्ट लागेको के कुराले चाहिँ एकदमै अट्र्याक्ट गर्छ स्पेसमा पहिला पहिला चाहिँ त्यो अब फर्स्ट भएको देखेर पनि होला मलाई चाहिँ पार्टिसिपेट गर्नै पर्छ भनेर टिचरहरूले पनि फो गर्ने फोर्स गर्ने अनि त्यस पछाडि त्यो पार्टिसिपेट गर्दै जाँदा हो त्यो अगाडि गएर भन्दा त केही पनि नहुने रहेछ टाइपको फिलिङ आउने के अनि त्यही भएर त्यही बच्चैदेखि भनेर पनि एकदम त्यही अब बच्चैदेखि भनेको छ एकचोटि नभन्दा ला साथीहरूले पनि केही भन्ने हुन् कि जस्तो लाग्ने क्या अनि त्यही भएर म अहिलेसम्म त्यो स्कुलकोमा चाहिँ सधैँ पार्टिसिपेट गर्छु के भनेपछि नभन्यो के भन्ला भन्ने खालको कुराले पनि अलिअलि दिमागमा चाहिँ हन्ट गर्छ है र स्पिच कम्पिटिसनमा त्यसरी अगाडि गएर सबैको अगाडि बोल्नुपर्ने हुन्छ आफूलाई लागेको कुरा खुल्ला भएर न बोल्नुपर्ने एक्सप्रेस गर्नुपर्ने त्यो पनि अरूले बुझ्ने गरे है त्यो कतिको कठिन काम हो त्यो अब गरिराख्दा त खासै कठिन uh -huh. काम त होइन तर फर्स्ट टाइम गर्दा त हल्का गाह्रै हुन्छ कस्तो त्यो मनमा ला यिनीहरूले केही भन्ने हुन् कि टाइपको हुन्छ अनि त्यस पछाडि त्यो भन्दै गर्दाखेरि त्यस्तो केही पनि लाग्दैन आ यिनीहरू पनि हामी जस्तै भन्ने त हुन् यिनीहरू कम्पिटिसनमा आएको हो मेरै कम्पिटिटर हो यसलाई त म जसरी जित्नुपर्छ भन्ने टाइपको हुन्छ कि भनेपछि आफ्नै साथी हो आफ्नै उमेरको त्यति धेरै डराउनु पर्दैन भन्ने सोच्नुहुन्छ है जेन्सासम्मै कुरा गरौँ न त होइन जेन्सालाई पनि एकदम बोल्नु मन लाग्छ है एमसी गर्नुहुन्छ एक्टिङमा पनि इन्ट्रेस्ट छ भन्नुभएको छ होइन यसरी बोल्ने कुरामा चाहिँ अगाडि गएर बोल्दाखेरि कतिले त ला मैले त के के भन्न खोजाएको थिएँ बिर्सेँ भन्ने पनि हुन्छ नि त्यस्तो कहिले भएको छ त्यो अलिअलि त बिर्सिन्छ तर पनि आफ्नो अगाडि जो जो अडियन्स छ दे नो नथिङ भनेर भन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ आफ्नो अगाडि भएकोलाई चाहिँ मैले केही सिकाइरहेको छु है जस्तो लाग्ने नै फिल गरेर भन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ अलिअलि त बिर्सिन्छ यो भन्छु है भनेको हुन्छ तर त्यो त बिर्सिन्छ तर त्यसलाई चाहिँ त्यस्तो ऊ इफेक्ट गर्दैन त्यसले चाहिँ भनेपछि त्यसलाई त्यति धेरै बिग डिल मान्नु पर्दैन तर नात्तिकन बोल्नुपर्छ है फर्स्ट एक्सपिरियन्स सुनौँ है त स्टेजमा गएर पहिलोपटक बोल्नु भएको याद छ याद छ ल कस्तो भएको थियो अनुभव सुनाउनुहोस् न त फर्स्ट टाइम चाहिँ म क्लास टूमा हुँदा मेरो क्लास टिचरले एसेम्ब्लीमा अगाडि गएर बोल है भन्दा चाहिँ एकदमै नर्भसनेस जस्तै भएको थियो अनि घर गएर नि प्र्याक्टिस गरेको गरे गरेको गरे गर्दा चाहिँ अलि राम्रै भएको थियो त्यस्तो नराम्रो चाहिँ भएको थिएन तर सेटिस्फाई चाहिँ भएको थिइनँ त्यो चाहिँ अझै म त्यो चाहिँ नट बि अहिले चाहिँ त्यस्तो नट बिग डिल जस्तो लाग्छ एसेम्ब्लीमा बोल्न त तर फर्स्ट टाइम चाहिँ एकदम नर्भस जस्तै भएको थिएँ सुरुमा डर लागेको थियो ला बोल्नै नसक्ने सबै बिर्सिने चाहिँ भएको थियो कि थिएन त्यस्तो बिर्सिने ओर्ने चाहिँ भएको थिएन तर मैले भनेको चाहिँ मलाई चित्त चाहिँ बुझेको थिएन तर राम्रै भएको थियो त्यस्तो बुझि नबुझिने नबिग्रेकै चाहिँ थिएन तर राम्रै भएको थियो तर मलाई चाहिँ त्यस्तो सेटिस्फाइड भएको थिएन अहिलेको हेरिकन ओके अनि त्यसपछि इम्प्रुभ गर्नको लागि अझ राम्रो गर्नको लागि के गर्नु भयो त त्यसपछि इम्प्रुभ गर्नको लागि मिरर हेर्दै एक्सप्रेसन्सहरू प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ राम्रै हुन्छ राम्रै नै गरिराख ओके त्यसै गरी अब आफ्नो एक्सपिरियन्स सुनाउनुहोस् है त फर्स्ट टाइम तपाईँलाई चाहिँ याद छ कि छैन त फर्स्ट टाइम मैले पनि त्यही ग्रेड टूमै भनेको थिएँ तर एसपिएस कम्पिटिसन हुँदाखेरि भनेको थिएँ ओके भने सिधै कम्पिटिसनमा सुरु नै कम्पिटिसनबाट भयो है अनि त्यो कम्पिटिसनमा जाँदा यतिकै नै कम्पिटिसन भन्दा त डर लाग्ने नै हुन्छ नि होइन जित्नुपर्छ भन्ने खालको कुराहरू दिमागमा हुन्छ होइन सबै गएर बोल्ने भन्दाखेरि त्यो बेलामा चाहिँ कस्तो भएको थियो त ओभरअल एक्सपिरियन्स त्यति बेला चाहिँ मेरो कम्पिटिटरहरू धेरै नै थियो अनि त्यस पछाडि फेरि जस्ट एक दिन अगाडि मात्रै थाहा भएको कि फेरि टपिक पनि पाँचवटा थियो गोला प्रथा गर्नुपर्ने थियो अनि त्यही भएर मैले चाहिँ अब त्यो टु क्लासमै हुँदा त सानै अनि आफूलाई पनि केही नआउने टाइपको कि अनि दिदीलाई लेखिदिनु भनेर भने मैले त्यस पछाडि दिदीले सर्ट सर्ट एक एक प्याराग्राफको लेखिदिनु भयो अनि त्यही पनि त्यो मैले अब पाँच पाँचवटा टपिक हुँदा त्यो मजाले कण्ठार नै सकिनँ कि अनि स्टेजमा गएर भन्दाखेरि त नर्भस भएर भन्न त भने तर अड्कियो क्या अनि एक दुई मिनट जति अड्कियो टाइम त जम्मै पाँच मिनट दुई तिन मिनट त्यस्तै गइहाल्यो अनि त्यस पछाडि त्यति बेला त एकदमै नर्भस भएको थियो ओके अनि त्यसपछि रिजल्ट चाहिँ कस्तो आएको दादा रिजल्ट त ए त्यस्तो नर्भस भएपछि रिजल्ट नि त्यस्तै आउँछ भनेपछि रिजल्ट पनि त्यस्तै नै आयो होइन राम्रो भएन भने अनि सेकेन्ड एक्सपिरियन्स सेकेन्ड एक्सपिरियन्स भनेको चाहिँ म ग्रेड एटमा हुँदा त्यो एसेम्ब्ली टाइममा त सधैँ त्यो इङ्लिस स्पिच नेपाली स्पिच भनि नै रहनुपर्छ तर एसेम्ब्ली टाइममा नि म पहिला चाहिँ हल्का घोकेको जसरी त्यो मेरो भोइस हल्का छिटो छिटो छ कि अनि छिटो छिटो भन्थ्यो भने एकपटक चाहिँ त्यो अङ्कित सङ्ग्रौलाको विज्ञान अभिसात नभई वरदान भन्ने एउटा डिबेट थियो अनि त्यही सुनाइदिउँ न उसले उसले मभन्दा त कान्छु हो म उसले त गर्न सक्छ अब मैले किन गर्न सक्दिनँ भन्ने टाइपको आयो अनि मैले सेम कपी गरेर त्यो एकचोटि एसएमब्लीमा भने क्या ओके अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ हल्का हावभाव दिएर भन्न आयो ओके भनेपछि अब सुरुमा त राम्रो भएन एक्सपिरियन्स त्यसपछि एकैचोटि छ वर्षपछि गर्नु भयो होइन त्यसपछि त्यो कम्पिटिसनहरूमा त गर्थेँ तर त्यो पढेको जसरी गर्थ्यो भने त्यति बेला चाहिँ हल्का हावभाव देखाएर गरेँ ओके भनेपछि अरूको हेरेर पनि इन्सपायर्ड हुनुभयो र त्यो अनुसार गर्न थालेपछि अहिले चाहिँ मन लाग्छ एकदम राम्रो एक्सपिरियन्स है अब दुवैजना एकदमै राम्रो बोल्नुहुन्छ तपाईँहरू कति साथीहरू होला मलाई लेख्न चाहिँ मनपर्छ एकदमै बोल्ने भन्यो भने चाहिँ साह्रै डर लाग्छ सा। अथवा बोल्नु त आउँदैन बरु म लेख्छु नि भन्ने खालको पनि हुनसक्छ होइन सो सा। so राम्रो स्पिकर बन्नको लागि चाहिँ चाहे त्यो स्पिच होस् चाहे डिबेट होस् होइन के के कुरामा ध्यान दिनुपर्छ जेन्सा भनिदिनुहोस् न त फर्स्टमा चाहिँ म चाहिँ अब मैले केही भन्दैछु भने अगाडि बस्नेहरूलाई चाहिँ केही पनि आउँदैन र मैले उनीहरूलाई सिकाइरहेको छु जस्तो फिल्स mm लिएर -hmm. भन्छु त्यसैले त्यस्तो त्यही फिल लिएर भन्ने हो भने चाहिँ वी क्यान डु इट अनि त्यही भएर कन्फिडेन्टका साथ केही भन्ने हो भने चाहिँ स्पिच होस् अथवा डिबेट होस् इट विल nice. okay, बी नाइस ओके भने चाहिँ आफूभन्दा अगाडिकोहरूभन्दा म जान्नेछु भन्नु पऱ्यो त्यो भन्यो भने चाहिँ आफू कम नर्भस भइन्छ होइन अनि त्यसै गरी प्रिपरेसनको पनि त कुरा आउँछ नि त है टपिक छान्ने प्रिपेरेसन गर्ने कुराहरू त्यसमा चाहिँ कसरी ध्यान दिने होला नि टपिक छान्ने प्रिपेयर गर्ने गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ सर र लेख्ने आफूले के भन्दैछु त्यो राइट गर्ने अनि त्यस पछाडि त्यो पढे पढ्ने हल्का रट्ने रट्ने भन्दा पनि के बुझ्यो त्यहाँबाट त्यो बुझ्ने अनि त्यस पछाडि मिर हेर्दै अथवा ऊ गर्दै प्र्याक्टिस गर्ने त्यस पछाडि अगाडि गएर भन्नाले इजी नै हुन्छ ओके okay. त्यसै गरी अब यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा त जेन्साले भन्नुभयो होइन त्यसमा थप्नुपर्ने अथवा आफूलाई लागेको अरू कुराहरू के छन् भने भन्नुहोस् न त स्पिच डिबेटहरू सुरु गर्दाखेरि चाहिँ एउटा कुनै पनि त्यो हुन्छ नि विलियम सेक्सपियर टाइपको तिनीहरूको चाहिँ एउटा थटबाट सुरु गर्दा चाहिँ हल्का राम्रो हुन्छ अनि त्यो स्पिचहरू भन्दाखेरि पिच मेन्टेन गर्नुपर्ने हुन्छ कि कुनै बेला ठुलो आवाज गरेर नि भन्नुपर्ने हुन्छ कुनै बेला सानो त्यो उसमा जानुपर्ने हुन्छ अनि त्यही भएर एक त हाउ भाउ पनि चाहिन्छ हातहरू पनि हल्लाउँदै भन्नुपर्ने हुन्छ पुरा औँला ठोक्दै नेताहरू जस्तो होइन अनि त्यही भएर त्यो एक त हावभाव चाहिन्छ एक त साउन्डको पिच चाहिन्छ अनि अझ थटबाट सुरु गऱ्यो भने अझै राम्रो हुन्छ ओके भने चाहिँ तिनवटा कुरा एकदम महत्त्वपूर्ण लाग्छ है एउटा भनेको कोटेसन थट्स प्रोभबहरूबाट सुरु गर्ने होइन त्यसै गरी अर्को बडी ल्याङ्ग्वेज अर्को चाहिँ भोइस टोन र पिच होइन कहिले सानो स्वरमा कहिले चाहिँ कसरी रे कहिले <laughs> चाहिँ ठुलो नेताहरूको भाषण जस्तो त्यसरी पनि बोल्नुपर्छ जस्तो लाग्छ ओके अनि okay. नर्भसनेसको पनि कुरा गरौँ होइन कतिजनालाई त एकदम डर लाग्छ नि त स्टेजमा गएपछि म त ब्ल्याङ्क हुन्छु म अगाडि के छ कस्तो छ केही पनि देख्दिनँ त्यो चाहिँ डर कसरी हटाउने भन्ने कुरामा चाहिँ के लाग्छ त्यो डर त खासै लाग्दैन तर फर्स्ट टाइम गर्दाखेरि डर सबैलाई लाग्छ तर त्यो भन्दै गर्दा बानी हुन्छ भनेपछि प्र्याक्टिस नै हो जिन्सालो चाहिँ के लाग्छ यो बारे त्यही हो प्र्याक्टिस गर्ने अनि त्यस पछाडि अलिक कन्फिडेन्ट भएर भन्ने त्यही हो म मैले भन्दाखेरि मेरो अपोनेन्ट साथीहरू पनि कहिलेकाहीँ त्यस्तै हुन्छ तर उनीहरूलाई यदि हामीले हौसला दिएर कन्फिडेन्ट भाउ भन्यो भने उनीहरूले पनि सक्छ सा। ओके okay. र यो त भयो स्पिचको कुराहरू होइन हामीले ध्यान दिनुपर्ने कुराहरू सँगसँगै पढाइको पनि कुरा गर्छ होइन कति साथीहरूलाई चाहिँ मलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज एकदम मनपर्छ म राम्रो पनि छु तर एकाडेमिकली हेर्ने हो भने मलाई पढ्न त्यति सहज लाग्दैन भन्ने साथीहरूलाई नि त होइन उहाँहरूलाई चाहिँ यो यो टिप्सहरू म चाहिँ एज अ स्टुडेन्ट यो कुरामा ध्यान दिन्छु भन्ने खालको त्यस्तो केही कुरा छ जेन्साको एकाडेमिक oh, एक्सिलेन्स एक्सिलेन्स बनाउनको लागि चाहिँ त्यही हो प्र्याक्टिस गर्नु पऱ्यो प्र्याक्टिस नै हो सबैभन्दा ठुलो त अनि आफ्नो टाइम टेबल मिलाएर जहिले भ्याउँछ तैँले पढ्नु पऱ्यो कसैलाई चाहिँ बिहानमा पढ्दाखेरि एकदमै फ्रेस हुन्छ जस्तो लाग्छ भने कसैलाई चाहिँ बेलुका सबैजना सुतिसकेपछि साइलेन्ट हुन्छ त्यो टाइममा पढ्दा हुन्छ जस्तो लाग्छ त्यो आफ्नो ओपिनियन हो टाइम टेबल मिलाएर पढ्न पढ्नलाई अलिक फोकस गर्यो भने चाहिँ अफकोर्स राम्रो हुन्छ अनि प्र्याक्टिस गर्नुपऱ्यो त्यही हो टाइम टेबल कसरी बनाउनुहुन्छ भन्दै न त म चाहिँ बिहान सिक्स थर्टी अथवा सिक्स ओ देखि एट ओ क्लकसम्म पढ्छु अनि बेलुका पनि राति प्यारेन्ट्सहरू सुतिसकेपछि पनि टेन्थ इलेभेन अब कहिलेकाहीँ टुवेल्भ बजीसम्म भयो नि बसेर पढ्छु पढ्ने भन्दा पनि त्यो टाइममा चाहिँ एकदम स्पीच पोइम्सहरू लेख्न चाहिँ अलि इन्ट्रेस्ट लाग्छ तर पढ्न चाहिँ त्यही हल्का स्कुलबाट आएपछि जे जे पढ्यो आज के के पढ्यो र के के होमवर्क भयो त्यसलाई रिवाइज गर्ने हो भने पनि पढाइलाई चाहिँ पढाइ र एक्स्ट्रा करिकुलर एक्टिभिटिज दुवैलाई सँगै लिएर जाने हो भने दुवै सकिन्छ ओके त्यसै गरी वाट डु यु थिङ्क यसमा चाहिँ अब यही कुरा छ भन्ने कुरा खालको सजेसन्सहरू के हुन सक्ला त सजेसन्सहरू भनेको चाहिँ आफू जुन फिल्डमा राम्रो छ त्यही फिल्डमा मात्रै हल्का राम्रो गर्न सक्यो भने पनि फ्युचर त बन्छ तर पढाइलाई पनि सँगै लानुपर्छ यति okay, <laughs> हो प्र्याक्टिस डजन्ट मेक अ म्यान पर्फेक्ट ओली अ पर्फेक्ट प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट ए के भने चाहिँ प्र्याक्टिस मात्र भएर हुँदैन होइन पर्फेक्ट प्र्याक्टिस चाहियो यति भन्ना चाहिँ कस्तो नि भन्नाले त्यो प्र्याक्टिस गर्छ अरूलाई देखाउनलाई अब यसले त यति धेरै प्र्याक्टिस गरेछ त्यस्तो टाइपको होइन कि आफैले भित्रबाट मैले यति गरेँ अब यतिबाट चाहिँ के सिकै हो त्यस्तो टाइपको प्र्याक्टिस हुनु पर्यो भनेपछि अरूलाई देखाउनको लागि होइन आफैले मनन गर्नु पऱ्यो है के कस्तो हो भन्ने कुरा बुझेर गर्नु पऱ्यो है ल अब साथीहरू पनि हुनुहुन्छ साथीहरूलाई पनि कति धेरै कुराहरू सोध्नु मन होला साथीहरूको प्रश्न पनि त लिउँ है रेडी हुनुहुन्छ रेडी हुनुहुन्छ ओके पहिलो प्रश्नको प्रश्नकोबाट मेरो नाम चाहिँ शुभदिप पाण्डे एन्ड म चाहिँ ग्रेड सिक्सको स्टुडेन्ट मेरो क्वेसन चाहिँ कृतिका दिदी जान्छ हजुरले अहिले जुन छ नि यस्तो स्पिच पोम त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ कति टाइम निकाल्नुहुन्छ मैले त्यो स्पिच पोएमहरूको लागि भनेर छुट्टै टाइम त निकाल्दिनँ तर म त्यो आफू त्यो अरू दिन त्यो स्पिचहरू नभएको बेला जसरी पढ्थेँ हो त्यो टाइमलाई चाहिँ म एकदमै फोकस गर्छु त्यो मेरो होमवर्क गर्ने टाइमलाई चाहिँ म होमवर्क आज होमवर्क गर्दिनँ आज म स्पिचको लागि रेडी गर्नु छ त्यो भनेर चाहिँ राख्दिनँ म त्यो पढाइ सम्बन्धी त्यो होमवर्क गर्ने र पढाइमा त्यो रिभाइज गर्नेमा चाहिँ एकदमै अपटुडेट हुन्छु म त्यो सबै होमवर्क गरिसक्छु अनि टाइम बस्यो भने हल्का पढ्छु नत्र जाओस् त्यो स्पिच स्पिच केही पनि होइन जस्तो लाग्छ पढाइको अगाडि चाहिँ तर स्पिचको उसमा बसेर हेर्ने हो भने चाहिँ हुँदैन मैले जित्नै पर्छ यो जित्नै पर्छ यो गर्नै पर्छ भनेर जस्तो लाग्छ तर म त्यो पढाइको टाइमलाई छोडेर त्यो स्पिचहरूमा चाहिँ जान्नु थ्याङ्क यू त्यसै गरी अर्को प्रश्न त्यसपछि कसले सोध्नुहुन्छ ओके नमस्ते मेरो नाम प्रसय घिमिरे म क्लास सेभेन पढ्छु मेरो क्वेसन पनि कृतिका दिलाई जान्छ हजुरलाई चाहिँ कुन साइन्सको फिल्डमा साह्रै इन्ट्रेस्ट लाग्छ एन्ड वाट द रिजन फर इट मलाई साइन्सको फिल्डमा सबसे इजी लाग्ने भनेको चाहिँ फिजिक्सतिर हो किनभने हाम्रो साइन्स टिचर पनि फिजिक्सकै स्टुडेन्ट हो एक त अनि फिजिक्सको त्यो फर्मुलाहरू मलाई केही पनि लाग्दैन कि सबै एकदमै सजिलो लाग्छ डेफिनेसनहरू पनि एकदमै छोटो छोटो हुन्छ सो आइएम इन्ट्रेस्टेड इन फिजिक्स थ्याङ्क यू अर्को प्रश्न मेरो नाम सदिप देवकोटा हो म कक्षा छमा अध्ययन गर्छु मेरो प्रश्न चाहिँ जे, जेनिसा दिदीलाई छ मेरो प्रश्न यो हो कि हजुरको जुन हबिजहरू हुन्छ हजुरको हबिज र हजुरको पढाइलाई हजुरले कसरी ब्यालेन्स गर्नुहुन्छ हबिज भनेको त इन्ट्रेस्ट इन्ट्रेस्ट हो र पढाइ भनेको चाहिँ गर्नै पर्ने जस्तो लाग्छ मलाई चाहिँ अनि हबिजहरू चाहिँ पढाइभन्दा एक्स्ट्रा टाइम हुन्छ त्यो टाइम्सहरूमा गर्ने हो त्यो लिस्निङ म्युजिक सिङ्गिङ्सहरू चाहिँ यतिकै गुनगुनाइरहेको पनि हुन्छ कहिलेकाहीँ भने त्यो स्पिचहरू दिने त्यस्तोमा चाहिँ हल्का प्र्याक्टिस चाहिन्छ त्यो चाहिँ म एक्स्ट्रा टाइममा गर्छु थ्याङ्क्यु त्यसै गरी अर्को प्रश्न नमस्ते मेरो नाम सन्देश कटुवाल हो म कक्षा छमा अध्ययन गर्छु मेरो प्रश्न जेन्स दिल्दै जान्छ तपाईँ आफ्नो एक्स्ट्रा एक्टिभिटिजको लागि कति टाइम दिनुहुन्छ मैले अघि पनि भनिसकेँ म आफ्नो एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिँ पढाइ सकिएपछि यदि टाइम बाँकी छ भने बिहान बेलुका जतिखेर हुन्छ त्यति त्यतिखेर नै टाइम दिन्छु बिहान छिट्टै उठेर कहिलेकाहीँ कम्पिटिसन्सहरू हुन्छ त्यो टाइममा छिट्टै उठेर पनि टाइम दिनुपर्ने हुन्छ अनि कहिलेकाहीँ बेलुका पनि ढिलासम्म बसेर पनि टाइम दिनुपर्ने हुन्छ थ्याङ्क यू त्यसै गरी अर्को प्रश्न नमस्ते मेरो नाम खुसी चौधरी हो म कक्षा छमा अध्ययन गर्छु मेरो प्रश्न चाहिँ यो दिनेसा दिदी र कृतिका दिदी दुबईको लागि हो हजुर दुबईको चाहिँ इन्सपिरेसन इन्सपिरियन चाहिँ को हुनुहुन्छ uh, मेरो इन्सपिरेसन चाहिँ आफ्नो प्यारेन्ट्स फ्यामिलीबाट पनि एकदम सपोर्ट छ भने एकदमै इन्सपायर्ड नै भएको भनेको चाहिँ श्रृङ्खला खतिवराबाट ओके okay. किन पनि भनिदिनुहोस् न त अब उहाँ ट्यालेन्ट पनि होइसिन्छ एकदमै राम्रो स्पिच पनि दिसिन्छ अनि उहाँ मोडलिङमा पनि राम्रो भइसकिन्छ अनि मलाई पनि त्यो तिनटै कुरामा इन्ट्रेस्ट भएको हुनाले चाहिँ मलाई उहाँ नै इन्सपिरेसनल सोर्स जस्तो लाग्छ ओके मेरो इन्सपाइरेसनल सोर्स यानि कि रोल मोडल्स सोध्यो होइन मेरो रोल मोडल भनेको चाहिँ मेरो फ्यामिली मेरो फ्यामिली मध्येको पनि सबसे ठुलो रोल मोडल भनेको चाहिँ मेरो दिदी नै हो किनभने दिदीले नै मलाई त्यो सानैदेखि अब त्यो मलाई थाहा नहुँदाखेरि पनि पढ्नलाई कर गरेको हो अनि दिदीले गर्दा नै आज म यो ठाउँमा छु दिदी त्यो मेरो दिदी म जतिको ट्यालेन्ट थिएन मेरो दिदी केटी मध्येको फर्स्ट थियो भने म चाहिँ अहिले ओभरअलमा फर्स्ट आउने गर्छु दिदीकै कारण आज म यो ठाउँमा उभिरहेको छु सो सि इज माई रोल मोडल ओके त्यसै गरी अर्को प्रश्न <classes> नमस्ते मेरो नाम चाहिँ सन्ध्या नेपाल हो म चाहिँ ग्रेड सेभेनमा पढ्छु मेरो प्रश्न पढाइ गाह्रो छ त्यो पढ्न गाह्रो हुन्छ जस्तो फर्स्ट फर्स्टमा चाहिँ त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो सुरु सुरुमा त अब पढ्न गाह्रै हुन्थ्यो त्यो म फर्स्ट सेकेन्ड थर्ड अब नर्सरीदेखेको रिपोर्ट कार्ड मेरो मम्मीले जम्मा गरेर राखिदिनु भएको रहेछ नर्सरीमा म एटिन्थ पोजिसनमा आएको थिएँ त्यो देखेर अहिले आफैलाई हाँसो उठ्छु कि अनि त्यस पछाडि त्यो सुरु सुरुमा त एकदमै गाह्रो लाग्थ्यो अनि त्यो पढ्दै जाँदाखेरि टिचरले ध्यान दिएको सुन्दाखेरि त्यस्तो गाह्रो चाहिँ लाग्दैन ए के त्यसै गरी अर्को प्रश्न हजुर नमस्ते मेरो नाम चाहिँ स्मरण भण्डारी हो मेरो क्वेसन चाहिँ दुवैजनालाई जान्छ हजुरलाई पढाइकै साथ साथ यस्तो स्पोर्ट्सहरूमा इन्ट्रेस्ट लाग्छ कि लाग्दैन स्पोर्ट्सहरूमा त्यस्तो इन्ट्रेस्ट नै चाहिँ लाग्दैन तरहा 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 तर स्पोर्ट नखेल्ने पनि होइन कहिले काहीँ ब्याडमिन्टन बास्केट चाहिँ खेलि नै रहेको हुन्छु तर त्यस्तोप्रि इन्ट्रेस्ट नै लाग्ने नै होइन तर खेल नखेल्ने पनि होइन म चाहिँ स्पोर्ट्समा पनि इन्ट्रेस्ट त राख्छु म ग्रेड नाइनमा हुँदा आफ्नो हाउसको क्याप्टेन थिएँ अनि क्याप्टेन भएको नाताले पनि एक त खेल्नै पर्थ्यो कि क्याप्टेनहरूले चाहिँ अनि त्यही भएर म इच एन्ड एभ्री स्पोर्ट्समा भाग लिएको थिएँ त्यति बेला चाहिँ अनि स्पोर्ट्समा पनि इन्ट्रेस्टेड त छु ओके यू सो मच प्रश्नको लागि कति धेरै प्रश्नहरू भयो अनि कति राम्रो जवाफ पनि दिनुभयो थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ र अब चाहिँ जाने बेला हुन आँटिसकेको छ होइन धेरै समय त छैन कति धेरै साथीहरूले अनि अभिभावक अनि इभन टिचरहरू उहाँहरूले हेरिराख्नु भएको छ है स्पेसली साथीहरूको लागि पेरेन्ट्सको लागि पनि हुनसक्छ हाम्रो दर्शकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ जेनिसा मेसेज भनेको नो ड्रिम्स आर बिग फर यु यदि मैले गर्छु भनेर गर्ने हो भने केही पनि गाह्रो छैन अनि प्र्याक्टिस पर्फेक्ट प्र्याक्टिस चाहिँ चाहिन्छ त्यसको लागि यदि पढाइमा नै इन्ट्रेस्ट छैन भने पनि केही हुँदैन आफ्नो कुनै फिल्डलाई यदि म यसमा चाहिँ पर्फेक्ट छु है भनेर गर्ने हो भने त्यही फिल्डमा पनि केही गर्न सकिन्छ भनेपछि राइट आफ्नो फिल्ड चाहिँ छान्नु पऱ्यो है राइट फिल्ड राइट रासलाई चाहिँ राइट चुज गर्न जान्नु पऱ्यो त्यसै गरी कृतिकाको मेसेज चाहिँ के छ त मेरो एकदमै सर्ट मेसेज भनेको चाहिँ पुस्ट यर सेल्फ टु बिकम अ पर्सन हुम यु आर डेस्टिन टु बिकम के कसरी गर्ने त त्यो भन्न खोजेको आफूलाई जे बन्न लेखेको छ त्यो त बनि नै हालिन्छ तर जे बन्न लेखेको छ त्यसलाई झारा तिरेर आफूले उ गर्नु भएन कि भन्नाले कोही कोही खुबी त हुन्छ तर त्यसलाई देखाउन खोज्दैन त्यसलाई त्यो अरूको सामु पनि प्रस्फुटित गर्न जानुपर्छ ओके थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि यू सो मच अब हामी ताली बजाएर बिदा मागौँ हुन्छ ओके यू धन्यवाद थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हेरिरहनु भएको छ यो कार्यक्रम हरेक शनिबार दिउँसो चार पच्चिसमा आउने गर्दछ र हामी कार्यक्रममा थुप्रै साथीहरूसँग सा, कुराकानी गर्ने गर्छौँ आज भने हामीले दुईजना साथीहरूसँग कुराकानी गऱ्यौँ कृतिका र त्यसै गरी जेनिसा र उहाँहरू पढाइमा र सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिज स्पेसियली बोल्ने काम स्पिच डिबेट एमसी गर्ने एक्टिङ गर्ने चाहिँ निकै मनपर्छ उहाँहरूलाई र उहाँहरूको जर्नीको बारेमा हामीले कुराकानी गऱ्यौँ साथसाथै थुप्रै साथीहरूले उहाँहरूलाई प्रश्न उसमा पनि सोध्नुभयो र आजको एपिसोड त निकै रमाइलो लाग्यो पनि होला यदि प्रोग्राम चाहिँ मन परेको छ भने साथीहरूलाई पनि हेर्न भनिदिनु होला हरेक शनिबार दिउँसो चार पच्चिसमा आउने गर्दछ कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो यति भन्दै अब म पनि बिदा माग्छु हामी फेरि अर्को शनिबार भेट्ने नै छौँ आजको लागि चाहिँ यति नै है त नमस्कार